राष्ट्रीय स्वतन्त्र पार्टीले छोटो अवधिमा हासिल गरेको सफलतालाई लिएर विश्व राजनीतिक एउटा मञ्चमा नै यस बारेमा चर्चा परिचर्चा चल्दै आएको छ। हामीले यस बारेमा धेरै कुरा बताउने कोसिस गरेका हौँ, तर नयाँ शक्ति अथवा नयाँ फोर्स आइरहँदाखेरि अलिकति समाज भनौँ अथवा परिस्थिति चाहिँ त्यति अनुकूल नभएको, अलिकति तितो, धेरै तितो त होइन, थोरै तितो अनुभव मैले बेला बेलामा पोख्दै आउँदै गरेको छु। मान्छे आफ्नो मूल स्वभावबाट धेरै पर जान सक्दैन, त्यसैले गर्दा म हिजो पनि आफूलाई लागेका कुराहरू आफूलाई नजोगाइकन भन्दै आएको मान्छे हुँ र यसलाई मैले निरन्तरता प्रदान गर्दै आएको छु। यो पार्टीको नेतृत्व लिइरहँदाखेरि यतिखेर एउटा जिम्मेवारी आफ्नो काँधमा भइरहँदाखेरि मलाई यस्तो लाग्छ कि कुनै एउटा तपाईँले कम्पनी सुरु गर्नुभयो, कुनै व्यापार व्यवसाय सुरु गर्नुभयो भने त्यो तपाईँको हो, तपाईँले त्यसलाई ओन गर्नुहुन्छ। तर राजनीतिक दलका हकमा यो लागु हुँदैन। राजनीतिक दल जसरी सुरु भए पनि त्यो अगाडि बढिसकेपछि त्यो यो समाजको हुन्छ, त्यो देशको हुन्छ। त्यसलाई सुरुवात गर्ने मान्छेहरू त्यसका सहयात्रीहरू हुन सक्दछन्, तर त्यसको ओनर हुन सक्दैन, त्यसको मालिक हुन सक्दैन, त्यसको मालिक आम नेपाली जनता नै हुन्छन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यस्तो एउटा मञ्च बनाउनुको निमित्त अभ्यास सुरु गऱ्यौँ जसले आन्तरिक लोकतन्त्रलाई यति बलियो बनाओस् कि त्यहाँ भएका पदाधिकारीले अथवा त्यसको प्रमुखले अथवा त्यसको सभापति अथवा जुनसुकै मान्छे होस्, ती मान्छे र तिनका वरपरका र परिवारको कब्जामा त्यो नबसोस् भन्ने कुरालाई हामीले मध्यनजर राख्यौँ र हातले लेखेर हामीले हाम्रो विधान बनायौँ। हामीले हाम्रो विधान निर्माण गर्दाखेरि राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई कसरी हटाउने होला भन्ने कुरा मध्यनजर राख्यौँ, जसका कारणले व्यक्ति केन्द्रित नभएर प्रणाली केन्द्रित विधान हामीले निर्माण गर्यौँ। सायद हिजो विधानमा पहिलो मसी खन्याउँदाखेरि नै हामीले प्रणालीलाई प्राथमिकता दिएको, व्यक्तिलाई प्राथमिकता नदिएका कारणले होला आज यो गौरवमय दिनमा यहाँहरू समक्ष गर्वका साथ म उपस्थित भएको छु, जहाँ डाक्टर स्वर्णिम वाग्ले जस्ता मानिसहरू हटाउन सकेका छन्, रमेश खरेल जस्ता मानिसहरू हटाउन सकेका छन्। यस्ता धरतीपुत्रहरूलाई अटाउन सक्ने पार्टी निर्माण गर्ने उद्देश्य नै राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात हुनुको उद्देश्य हो, यो मञ्च हो। तपाईँलाई लाग्दो यो पार्टीभित्र आउनुभएका नयाँ साथीहरू देख्नुभएको छ, ए अब नयाँ साथीहरू आउनुभयो, उत्साह एउटा आयो भन्ने लागेको होला। म तपाईँहरूलाई आज यहीँ उभिएर भन्न चाहन्छु, यस्ता कैयौँ मानिसहरूसँगको संवादलाई हामीले निरन्तरता प्रदान गरेका छौँ। यो देशमा, यो माटोमा, यो धरतीमा हजारौँ डाक्टर स्वर्णिम वाग्लेहरू छन्, हजारौँ रमेश खरेलहरू छन्, जसको पहिचान हामीले गर्न बिर्सिएका छौँ, भुलेका छौँ। त्यसै कारणले त यो देशबाट हजारौँ मानिसहरू लाइन लागेर विदेश गएका छन्। सम्भावना नदेखेर आज मानिसले आफ्ना सन्तानलाई विदेश पठाउन सके मात्रै त्यो समाजमा आफू स्थापित भएको मानक सृजना गर्ने अवस्था सृजना भएको छ। यहाँ कहीँ कतै सम्भावना नै नदेखेर मानिसहरू गएका छन्। म तपाईँलाई बताउन चाहन्छु, डाक्टर स्वर्णिम वाग्ले जो यहाँ उपस्थित हुनुहुन्छ, रमेश खरेल उपस्थित हुनुहुन्छ, अन्य कैयौँ साथीहरू जसको नाम मैले आज लिइनँ, किन आजको मञ्च हामी तिन भाइले लिउँ भन्ने विचार गरेर मैले यो तिन भाइकै कुराहरूमा अलिकति जोड दिएको छु। तपाईँलाई म यति भन्न चाहन्छु कि यो मुलुकमा कैयौँ यस्ता स्वर्णिम वाग्लेहरू छन्, कैयौँ यस्ता रमेश खरेलहरू छन्, जसले विभिन्न ठाउँमा विभिन्न कारणले गर्दाखेरि यो मुलुक र यो माटोलाई सेवा गर्ने अवसर पाएका छैनन्। उहाँहरूले आफ्नो अभिव्यक्तिहरूमा भन्नुभएको छ, भोलिन्टियरका रूपमा भए पनि, कुनै पैसा नलिइकन भए पनि मुलुकको कुनै न कुनै ठाउँमा म योगदान दिन पाउन भनेर भनिरहँदाखेरि पनि त्यस्तो अवसरबाट वञ्चित गराएको तितो अनुभव उहाँहरूले सुनाउनु भएको छ। यस्ता विज्ञ विद्वान आँटिला साहसी र प्रमाणित गरिसकेका मानिसहरूले चित्त दुखाउनु अथवा मनमा नै आँसु झार्नु भनेको यो माटोको लागि शुभ सङ्केत होइन। त्यस कारणले ती आँसुहरू भैमा नजरुन् भन्नका लागि हामीले यो पार्टी बनाएका हौँ। हामी एकदम खुसी छौँ र गौरवान्वित भएका छौँ कि उहाँहरू जस्ता धरतीपुत्रहरूलाई हामीले यस पार्टीमा समावेश गर्न पाएका छौँ र यो देशले गर्वको महसुस गर्नेछ जब हामी सँगै सम्मानित संसदमा उभिनेछौँ र यो देशको नीति निर्माण तहमा उहाँहरू जस्ता विज्ञ साथीहरूका साथमा हामी जब उपस्थित हुनेछौँ, मलाई लाग्छ त्यो गरिमामय संसदले पनि आफ्नो गरिमा बढाउनेछ, म यसमा विश्वस्त छु। उपस्थित साथीहरू, यो संसारको कुनै पनि कुनाको, कुनै पनि सहरको, कुनै पनि ठाउँमा, कुनै पनि किसिमको भने जस्तो जिन्दगी बाँच्न सक्ने क्षमता, योग्यता र अनुभव भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू।
तर यही माटो रोज्नु भएको छ उहाँहरुले अनेकौं दुःख कष्ट सहेर पनि त्यसको कारण एउटै हो कि उहाँहरुलाई थाहा छ हामी सबैलाई यो महाअभियानमा जोडिएका हामी सबैलाई थाहा छ कि यो देशको यो दुर्दशा हुनै पर्दैन केही मानिसहरुले केही समूहहरुले राजनीतिलाई आफ्नो प्रगति आफ्ना परिवारको प्रगति र आफ्ना वरपरका प्रगतिका लागि मात्र दुरुपयोग भएका कारणले यस देशका मानिसहरुले दुःख पाएको हो भन्ने कुरा सबले बुझेका छन् तर बुझेका सबैजना राजनीतिमा आम फाल्न सक्दैनन् आउँदैनन् त्यो आँट र साहसको कुरा पनि आउँछ किन आँट र साहस आउँछ भने राजनीति भित्र अपराधीकरण हो कि अपराधीकरण नै राजनीति भएको भन्ने कुराको ठूलो अन्योल भएको माझमा त्यो फोहरमा त्यो हिलोमा त्यो धुलोमा हत्तपत्त मानिसलाई आउन मन लाग्दैन किनभने मानिस व्यक्तिगत रूपमा आफू र आफ्नो परिवारको सुरक्षित भविष्य चाहन्छ सकेसम्म देशमा नभए विदेशमा मानिसको पहिलो जिम्मेवारी हुन्छ आफू र आफ्ना परिवारलाई सुन्दर भविष्य सुनिश्चित गर्ने मुलुकभित्र त्यो अवसर नपाउँदा कयौँ मानिसहरू लाइन लागेर विदेश गएका छन् तर के यो मुलुक यही अवस्थामा रहिरहने अवस्था हो त अवश्य पनि होइन क्षमतावान मान्छेहरूलाई राजनीतिमा ल्याएर उहाँहरूको विज्ञतालाई सदुपयोग गरेर यो मुलुकको सुन्दर भविष्य कोर्न हामी सक्छौँ अहिले देखिएका हामी तीन भाइ त्यति धेरै अत्याध्यै यो देशको अन्तिम क्षमता भएका तीन भाइ होइनौँ यो देशमा त्यस्ता कयौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसका लागि प्रेरणा बन्न सकोस् म कहाँ गएर आफ्नो विज्ञता प्रस्तुत गरौँ कहाँ गएर यो मुलुकको सेवा गरौँ भनेर सोच्नु हुनुभएका सबैका लागि हामीले ठाउँ राखेका छौँ र म यहाँहरूलाई सङ्केत मात्र गर्न चाहन्छु कि कयौँ यस्ता क्षमतावान व्यक्तित्वहरू यस पार्टीका माध्यमबाट यो मुलुकको सेवा गर्न तयार भएर बस्नुभएको छ निर्वाचनसँगै तपाईँहरूले प्राप्त गर्नुहुनेछ र यो सङ्केत हो कि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो र सबैभन्दा लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुन्छ यो सङ्केत मैले आज गर्न चाहन्छु र यो सङ्केतको एउटा सुरा यो जनाउ घन्टी मात्र हो डाक्टर स्वर्णिम वाग्ले रमेश खरेल सँगैको यो हाम्रो आजको यो प्रेस भेटघाट कार्यक्रम मार्फत आम नागरिकलाई जानकारी दिने आजको यो कार्यक्रम त्यो आउँदै गरेको हजारौँ क्षमतावान मानिसहरू जोडिन आँटेको कुराको जनाउ घन्टी मात्रै हो यो सम्पूर्ण होइन त्यसकारणले यो जानकारी गर्नको लागि पनि हामी यहाँ उपस्थित भएका हौँ अन्त्यमा यो पार्टीलाई विश्वास गरेर यो अभियानलाई विश्वास गरेर आफूले आर्जन गरेको आफ्नो नाम आफूले आर्जन गरेको प्रतिष्ठालाई हामीसँगै जोडिएर अगाडि बढ्ने जुन साहस हिम्मत र साथ दिनुभयो म दुवैजना साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूको आगमनले केवल एउटा राजनीतिक दलमा तपाईँहरू दुईजना आउनुभएको मात्र होइन एउटा हुर्कदै गरेको पुस्तालाई तपाईँहरूले कति ठुलो भरोसा दिनुभएको छ यो अँध्यारो ठाउँमा यो अन्धकार भएको ठाउँमा समाज जहाँ निराशाको एउटा ठुलो बादल छाएको छ यस्तो निराशाको बादल छाएको ठाउँमा तपाईँहरूले आशाको एउटा किरण बालिदिनु भएको छ एउटा ज्योति बालिदिनु भएको छ यसर्थमा तपाईँहरूले यो मुलुकलाई यो ठाउँलाई र तपाईँहरूले यो सिङ्गो समाजलाई र यो सिङ्गो देशलाई आशाको एउटा जुन एउटा किरण झल्काइदिनु भएको छ यो गुण तपाईँले लगाउनु भएको छ मलाई विश्वास छ आउँदै गरेको पुस्ताले तपाईँले लगाउनु भएको यो गुणलाई सम्झनेछ म त्यो दिनको परिकल्पना गरिरहेको छु जतिखेर हामीले बहुमतको सरकार दुई तिहाईको सरकार बनाउनेछौँ जहाँ हाम्रा सांसदहरू नीति निर्माणमा संसद भरिरहनेछन् र हामीले सञ्चालन गरेको सरकार हाम्रो नेतृत्वको सरकारमा तपाईँहरू जस्ता विज्ञ विषय विज्ञहरूले मन्त्रालय हाँक्नुहुनेछ जहाँ बिचौलिया घुसखोरहरूको अन्त्य हुनेछ यो देशले राम्रा नीतिहरू बनाउनेछ र आउँदै गरेका हाम्रा छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नेछन् म त्यो दिनको सपना देखिरहेको छु यो सपना मैले सुतेर देखेको निधाएर देखेको सपना होइन आँखा खोलेर यसरी विश्व सामु तपाईँहरूलाई साक्षी राखेर देखेको सपना हो यो सपनाको पाइला चालिदिनु भने तपाईँहरू दुवैजना मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस चुनाव उपचुनावमा तपाईँहरूलाई यो मुलुकका लागि पनि हार्ने छुट छैन मलाई लाग्छ यो देशले अफोर्ड गर्न सक्दैन स्वर्णिम वाग्लेलाई हराउने परिकल्पना यो देशले गर्न सक्दैन रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न सक्दैन गर्नु हुँदैन राजनीतिक स्वार्थ र रोटी सेक्नका लागि उहाँ आउनुभएको होइन केही कमाउनका लागि आउनुभएको होइन किनकि यी दुई व्यक्तित्वहरूले यो समाजमा दिनुभएको योगदानले उहाँहरूले कमाउनु पर्ने सबै चिज कमाइसक्नु भएको छ अब आफूले कमाएको चिज यो समाजलाई दिने जुन एउटा उत्कट अभिलाषा बोकेर उहाँहरू आउनुभएको छ
पे ब्याक गर्ने समाजलाई दिने जुन समाजले हामीलाई दियो त्यसलाई तिर्छु म गुण लगाएको समाजलाई गुण तिर्छु र आफ्नो विज्ञता आफ्नो कौशलता आफ्नो क्षमता र आफ्नो इमानदारीका कारणले यो माटोको सेवा गर्छु भनेर आउनु भएको छ त्यसकारणले यो देशले हेर्न चाहेका मानिसहरू संसदमा गरिमामय उपस्थिति हुन पर्ने मानिसहरूको रूपमा जसरी आज सर्वत्र भनिएको छ त्यो अवश्य पनि प्राप्त हुनेछ र यसै गरी तपाईँहरूलाई साक्षी राखेर यही घन्टी घरमा हामी तिनै भाइ विजयी भएर तपाईँहरू समक्ष त्यो विजयको उल्लास मनाउनको लागि जम्मा हुनेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु र म मेरा दुवै साथीहरूलाई विजयको अग्रिम शुभकामना दिन चाहन्छु विजयी भव भन्न चाहन्छु देशको जय होस् हामी सबैको जय होस् जय घन्टी यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा गठबन्धन गर्दैन भनेर निर्णय गरि नै सकेको छ र हामीले त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ र कुनै असाध्यै विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन त्यो हुने बित्तिकै त्यो एउटा सिन्डिकेट होला त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन त्यसकारणले चुनाव भनेको आफ्नो एजेन्डामा आफ्नो उम्मेदवारको बलमा आफ्नो एजेन्डाको बलमा आफ्नो नीतिका बलमा लड्ने हो हरेक दलले कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन एकदमै विशेष परिस्थिति र त्यो विशेष परिस्थिति चाहिँ आम मतदाताले हो रहेछ बुझ्ने रहेछ भन्ने परिस्थितिमा बाहेक भनेर हामीले भनिसकेका छौँ त्यसमा त हाम्रो सम्भावनै भएन हामी तिनैजना उम्मेदवार यहाँ छौँ हामीले गठबन्धन गरेनौँ यहाँलाई थाहा छँदैछ सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु हामीले सरकारमा सहभागी हुँदाखेरि हामीले सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति हामीले नेता हेरेको होइन हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन् हामीलाई केही पनि फरक पर्ने होइन तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो जसमा भएका बुदाहरू हाम्रा बाचापत्रका अधिकांश बुदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा टाइम कार्ड सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा यस्ता थुप्रै बुदाहरू समावेश गरेर र ती बुदाहरू समावेश गरिसकेपछि ती बुदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्तत् मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो हामीसँगको होइन अन्य दलहरूको त्यसपछि हामी र त्यसमाथि मेरो ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ जिम्मेवारी दिइन्छ हाम्रो पार्टीले त त्यो जिम्मेवारी त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो को पठाउने हाम्रो जिम्मेवारी थियो यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएको हो सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ हामीले नीतिलाई सघाएको हो नि हामीले व्यक्तिलाई त होइन व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको नै हो कसैले बनाइदिन सक्छन् भने केही फरक परेन त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा त्यहाँ कस्तो पेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ अब हामी छैनौँ त्यसकारणले निकालिदिउँ हामी छौँ त्यसकारणले राखौँ भन्ने कुरा हुँदैन नीति तथा कार्यक्रम सही भयो सरकारले सही गति लियो अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ सम्झनुहोस् अहिले 172 सरकार छ हामी नहुँदाखेरि सरकार 153 को हुन्छ हाम्रो 19 अब 152-153 सरकार जान्छ भनौँ न 19-20 सेट घट्छ 10-10 दलको सरकार छ दुईवटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-132 आउँछ त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ त्यस कारणले हामी मन्त्री भए चाहिँ सरकारमालाई समर्थन गर्ने नगर्ने भन्ने होइन हामीले नीति हेर्ने हो अब यो पनि अहिले जे छ त्यसलाई थाहा दिइरहेका छौँ हामी निर्वाचनमा केन्द्रित छौँ निर्वाचन सकिएपछि
त्यति जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि मैले देखिरहेको छु, मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो सरकारको अहिलेको नीति कार्यक्रममा, त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो निर्मम भएन भने भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन, त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ। तर पहिला एकको बदला तीन गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ, संसदमा जहाँ बसेका छौँ त्यहीँ बस्छौँ। तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ, हेर्छौँ, अनि त्यसपछि हामी निर्णय लिन्छौँ र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ। हामीलाई के मिल्छ, हामीले के पाउँछौँ, होइन मुलुकले के पाउँछ, देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने कुराका लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ। तनहुँले तनहुँको मात्र नेता छान्दैन यसपटक, तनहुँले यसपटक यो देशको अर्थमन्त्री छान्दैछ, यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम बनेर छान्दैछ। एउटा सांसद पठाउनको लागि चुनावमा तनहुँलाई चाहिन्छ भने अर्को चुनावमा म गएर समर्थन गर्छु, कसको समर्थन गर्ने हो, तर यहाँ एउटा सांसदको कुरा छैन। डाक्टर स्वर्णिम वागले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ, डाक्टर स्वर्णिम वागले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको, जानेको कुरा भनेको, बताएको, सचेत गराएको, खबरदारी गराएको र नीति कोर्दै गरेको हेर्ने रहर मलाई पनि छ, सिङ्गो देशलाई छ। हामी नडाटौँ, जुन पनि दलमा साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मलाई फोन गरेर भन्नुभएको, हुन त हामी अर्को दलका मान्छे हौँ तर तपाईँले गजब मान्छे छान्नुभयो, तपाईँले बाप रे बाप हरेकले भन्नुभएको छ। तपाईँ पनि आफ्नो पेसा र व्यवसायमा यहाँ आउनुभएको छ, पत्रकारका रूपमा तपाईँले कुनै पक्षधर बनेर प्रश्न गर्न मिल्दैन, तर तपाईँभित्रको एउटा मान्छेले त भनिरहेको छ नि वाह यो देशको अर्थमन्त्री स्वर्णिम वागले भइरिए, घर गएर बुवा आमासँग एकचोटि सोधिहेर्नु होला, पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ, स्वर्णिम वागले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ, किनकि यो देशलाई चाहिने मान्छे उहाँहरू यो पार्टीलाई मात्र चाहिने मान्छे होइन, यो देशलाई चाहिने मान्छे हो। जब देशलाई चाहिने कुरा आउँछ त्यतिखेर सबै एकै ठाउँमा आउनुहुन्छ। मलाई सबै उहाँहरू हामी सबैका उम्मेदवारहरूप्रति उच्च सम्मान छ, हामीले मित्रवत प्रतिस्पर्धा गर्नेछौँ, पुरै मित्रवत। मैले यसअगाडि निर्वाचन लड्दाखेरि पनि कसैको विरोध गरेको होइन, कुनै हाम्रा सँगै भएका उम्मेदवारहरू होइन, र अहिले पनि हामी तिनैजनासँग सँगै उठ्ने कुनै पनि राजनीतिक दलका उम्मेदवारहरूलाई हाम्रो उच्च सम्मान छ। तर यो मुलुकलाई को चाहिन्छ भन्ने कुरा ती उम्मेदवार साथीहरूले पनि आफ्नै घरमा आफ्नै परिवारमा भोटिङ प्री भोटिङ घरभित्र ल गोप्य मतदान गरौँ त भन्नुभयो भने पनि उहाँहरूको घरबाट पनि डाक्टर स्वर्णिम वाग्ले जित्नुहुन्छ, उहाँहरूको घरबाट पनि रमेश खरेलले जित्नुहुन्छ, मेरो कुरा मैले भन्न मिल्दैन। सत्ता सञ्चालन सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ। भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनै पर्छ होला, मलाई थाहा छ अर्को चुनावमा हामी दुई तिहाई नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन। त्यसकारणले यो पाँच वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ, प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ, काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ, जसरी हुन्छ सँगाल्नुपर्छ। तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने, नचाहिने हस्ताक्षर गर्ने, नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न, फेयर तरिकाले गएर काम त गर्ने नै हो। राजनीतिक दलले सरकारमा पनि जानुपर्छ, सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ। सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रिएछ पदलोलुप भयो, प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ। म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे, सबभन्दा बढी खबरदारी गरेको मान्छे, खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पऱ्यो नि त, गरियो नि त, फुली लाएर नेताको घरमा जान बन्द गरियो नि त, रातारात तस्करी बन्द गराउने काम गरियो नि त, कालोबजारी रोक्ने काम गरियो नि त, व्यापारी व्यवसायीहरूलाई कत्रो मार परेको थियो उहाँहरूको लागि बजार अनुगमन गरियो नि त, नेपाली प्रहरीका जवानहरू अर्काको घरमा भाँडा माझेर लुगा धोएर बस्थे उहाँहरूलाई फिर्ता बोलाउने काम गरियो नि त। त्यस कारणले काम गरेका हौँ, हामीले नागरिकको सेवा गरेका हौँ, कुनै दलको नेताको सेवा गर्न हामी गएका होइन, हामी नेपाल सरकार र नेपाली जनताको सेवा गर्न गएका हौँ, यसरी बुझ्दिन म अनुरोध गर्छु। सेन्स अफ अर्जेन्सीले नै हामीलाई अहिले एक किसिमले यो महाअभियानमा चाहिँ
होमिने क्रम में हमी यहाँ उपस्थित भएका छौं। यहाँ अहिले धैर्य गर्न पर्थ्यो, आदि इत्यादि कुर्न पर्थ्यो, निगाहका कुराहरू आएका छन्, कृपाका कुराहरू आएका छन्। तर मैले के भनेको छु भने समय सीमा नै तोकेर अब डेलिभरीको राजनीतिमा हामीले चाहिँ नेपालको पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर एकको आसन्न उपनिर्वाचनको आकाङ्क्षी अथवा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। सम्माननीय राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेसहोल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल प्याराडाइम सिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म सुधारका कार्यक्रमहरू गराउँला भनेर 50-60-70 वर्ष नेपालको इतिहास त्यसैमा रुमलिरह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभयो, उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर होइन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो। सिधै जनतामा जाने, कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छन् जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने, एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन, र सिधै काम गर्नुको लागि आफ्नो निश्चित टर्म, एक टर्म हो कि दुई टर्म हो कि तिन टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। मलाई मैले बारम्बार भन्ने गरेको छु, अहिले बेलायतका बहालवाला प्रधानमन्त्री ऋषि सुनकको एउटा प्रेरणादायी एउटा अनुकरणीय अभ्यास एउटा चाहिँ अनुभव हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। बेलायत जस्तो देशमा भारतीय मूलका व्यक्ति आफ्नो 35 वर्षको उमेरसम्म एउटा पेसामा सफल भए, त्यसपछि 35 वर्षमा सबै चाँजो पाँजो एउटा अनुभव एउटा परिपक्वता आइसकेपछि अब म राजनीतिमा होमिन्छु भनेर उहाँ आफ्नो कन्स्टिट्युएन्सी यर्कसरमा गएर चाहिँ आवेदन भर्नुभयो। यर्कसरका मतदाताहरूले, टोरी पार्टीका मतदाताहरूले उहाँलाई रुचाए र आफ्नो एमपी बनाएर वेस्टमिन्स्टर संसदमा पठाए। त्यसको 5 वर्षमा उहाँ अर्थमन्त्री बन्नुभयो, त्यो आएको 7 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो खालको डेलिभरी एउटा चाहिँ विश्वसनीयता स्थापित गरेर अब त्यस्तो खालको राजनीतिक उसमा जानुपर्छ, र त्यो प्याराडाइम सिफ्टको थ्रेसहोल्ड वा टिपिङ पोइन्ट जे भन्नुहोस्, सायद पछि इतिहासकारहरूले नेपालको राजनीतिक इतिहासबारे लेख्दै गर्दाखेरि आजको इभेन्टलाई पनि रिफर गर्लान् भन्ने मेरो आशा छ। अब अलिकति म तपाईँहरूलाई नेपालको डेमोग्राफिक कम्पोजिसनबारे अलिकति कुरा गर्छु, हाम्रो जनसाङ्ख्यिक बनोटबारे कुरा गर्छु, र त्यसले यो हुटहुटी नेपाललाई चाँडै बनाउनु पर्यो, यो सेन्स अफ अर्जेन्सीका बारेमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। गत चैत 10 गते हाम्रो पछिल्लो राष्ट्रिय जनगणनाले के देखायो भने नेपालको 2/3 जनसङ्ख्या लगभग 15 वर्षको उमेरदेखि 64 वर्षको उमेरसम्म छ। 2/3 जनसङ्ख्या, 3 करोडमा 2 करोड, त्यो उमेर त्यो ब्राकेटमा पर्दछ। अझ एक कदम अगाडि गएर तपाईँहरूले हेर्नुभयो भने नेपालको आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनिको उमेरको छ। तर हाम्रो यो फर्टिलिटी, प्रजनन दर इत्यादि, माइग्रेसन, बसाई सराई होइन, रिप्रोडक्टिभ सारा कुराहरू डेमोग्राफिक जनसङ्ख्यामा काम गर्ने प्राज्ञहरूले विभिन्न मोडलिङबाट चाहिँ पत्ता लगाए अनुसार अबको 5 वर्ष भने हामी सन् 2030 छौँ, सन् 2028 नै हामी चाहिँ बुढ्यौलो समाजतिर हामी गइहाल्छौँ। समाजको एउटा ठुलो हिस्सा चाहिँ 65 वर्षभन्दा माथिको हुनेछ, र त्यो बुढ्यौलो एजिङ सोसाइटीको त्यो टिपिङ पोइन्ट चाहिँ 2028 सन् 2028। त्यसपछि हामीसँग करिब 26 वर्षको अवधि हुनेछ, सन् 2054 हामी एजेड सोसाइटी, वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ। त्यसैले यो फड्गु मार्नुपर्ने, चाँडै विकासको गतिलाई रफ्तारमा दौडाएर यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै होइन, यहाँ चाहिँ धेरै चिज बनाउनु पर्ने, धेरै चिज गर्नुपर्ने, त्यो झ्याल जम्मा 26 वर्षको छ।
तब पश्चिम देश अनुभव हेन भाई फ्रांस ने झंडे झंडे 120 वर्ष तो बुढ़ेलो बुढ़ो समाज में जाने अवधि 120 वर्ष थी। बेलायत आप को झंडे 50 वर्ष थी। त्यसैले यो छोटो समय में चाँड चाँड प्रगति गर्नुपर्ने जुन सेंस अफ अर्जेन्सी त्यसले पनि हामीलाई आज यो ठाउँमा उभ्याएको छ जस्तो मलाई लाग्छ। त्यसैले अर्को 5 वर्षमा हामी एजिङ सोसाइटी, अर्को 30-31 वर्षमा हामी एजेड सोसाइटी हुने भावेर धेरै कुराहरुमा चाँडै यो गर्नुपर्ने छ। अब प्रति व्यक्ति आएका हिसाबले हामी करिब अहिले एशिया प्रशान्त क्षेत्रमा अफगानिस्तान जुन आफैमा एउटा अपवाद हो त्यसपछि सबभन्दा गरिब देश छ। अब त्यसो भन्नाले नेपालमा विगत 30 वर्षमा केही पनि नभएको होइन। आजको नेपाललाई 30 वर्ष अगाडिको नेपालसँग दाज्दा हामीले सेलिब्रेट गर्नुपर्ने कुराहरू धेरै छन्। विकासका सबै कन्भेन्सनल इन्डिकेटर्समा हामी धेरै नै अगाडि छौँ। तर नेपाल जस्तै जस्तै भएका मुलुकहरू विगत 30 वर्षमा अहिले हामीलाई उछिनेर बत्तिएर धेरै माथि गइसकेका छन्। त्यस मानेमा मैले कुनै चमत्कारिक पूर्वी एसियाली मुलुकहरूको कुरा गरिराखेका छैन। त्यही बङ्गलादेश जसलाई हामीले हेरेको भावनाले हेर्ने गरेका थियौँ पहिला, त्यही काम्बोडिया युद्धग्रस्त काम्बोडिया, त्यही भियतनाम हामीभन्दा डबल ट्रेबल प्रति व्यक्ति आएको तहमा गइसकेका छ। केले रोक्यो त? उनीहरू बत्ती नै हामी चाहिँ लगभग कहिले द्वन्द्व निरूपण भनेका छौँ, कहिले सङ्क्रमणको व्यवस्थापन भनेका छौँ। केले अल्झाइराखेका छ, केले अड्काइराखेका छ भने त्यो सेन्स अफ अर्जेन्सी, नेपाललाई छिटो बनाउनु पर्ने राजनीतिक विल प्रतिबद्धताको कमी भएको जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अघि रमेश खरेलजीले उठाउनु भएका कुशासनका पाटाहरू, गभर्नेन्स फेलियरले हामीलाई धेरै नै गाँजिराखेका छ। त्यसरी यो एसियाको सबभन्दा गरिब देशबाट अफगानिस्तानको अपवाद बाहेक चाँडै नै एउटा सम्मानित मध्यम आय भएको रेस्पेक्टेबल मिडल इन्कम इन्कमतिर पुर्याउनको लागि यो बुढ्यौलो यो डेमोग्राफिक झ्याल जनसाङ्ख्यिक अनुकूलता हाम्रो पक्षमा हुँदा नै दौडाउनको लागि अलिकति हामीले चाहिँ यो मिसन ओरिएन्टेड पोलिटिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ। डेलिभरीमा केन्द्रित लगानीको माहौल बनाएर आर्थिक सामाजिक लक्ष्यहरूलाई चाहिँ परिभाषित गरेर यो खालको पोलिटिकल कमिटमेन्ट होइन जनतामा गएर त्यो अनुमोदित भएर डेलिभरीमा चाहिँ जाने नयाँ खालको राजनीतिक पनि मैले प्याराडाइम सिफ्टको कुरा गरेँ, त्यो अब हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही क्षेत्रीय अन्तर्राष्ट्रिय अनुकूलता प्रतिकूलतालाई पनि हामीले आन्तरिकीकरण गर्नु पऱ्यो। अहिले 12,000 वर्ष लामो एउटा होलोसिन भन्ने भौगर्भिक युगबाट हामी एन्थ्रोपोसिनमा गइरहेका छौँ। भनिन्छ ब्रह्माण्ड 14 अरब वर्ष पुरानो छ, तपाईँ हाम्रो यो सानो पृथ्वी करिब 4 अर्बको आयु छ, तपाईँ हामी जस्तै होमोसेपियन्स मान्छेहरू आएको जम्मा 3 लाख वर्ष भयो, आधुनिक इतिहास अलिकति बसोबसास गरेर बस्ने कुराहरू चाहिँ महाभारत रामायणकालीन इतिहास जम्मा 5-7 हजार वर्ष पुरानो छ। तर यो अहिलेको भौतिक डाइभर्जेन्स पश्चिमा मुलुकहरू र पूर्वीय मुलुकहरूको जुन प्रति व्यक्ति आए लिभिङ स्ट्यान्डर्डमा चाहिँ जुन डाइभर्जेन्स आयो यो जम्मा 200 वर्ष छ। तर यो गत 200 वर्षमा पृथ्वीको दोहन र चाप हामीले यति मात्रामा गऱ्यौँ कि हामी त्यो एन्थ्रोपोसिनमा आइसक्यौँ र मान्छेले बनाएको आर्टिफिसियल कृत्रिम वस्तुहरूको सामूहिक तौल र तपाईँहरू जस्तै हामी चाहिँ वन जङ्गल मान्छेको सामूहिक तौल अब त्यो कृत्रिम वस्तुको 1.1 ट्रिलियन टनभन्दा बढी भइसकेका छ। त्यो के को सङ्केत हो भन्दाखेरि हामीले यति दोहन गऱ्यौँ, यति चाप गरेका छौँ र त्यो जलवायु परिवर्तनसँग गाँसिया छ र हिमालय हाम्रो यो कार्बन उत्सर्जन गरेर ग्लोबल यो पृथ्वीको तापक्रम बढाउनेमा नेपालको नगण्य नेग्लिजिबल चाहिँ योगदान छ। तर त्यसको असरहरू चाहिँ हामीले भोगिरहेका छौँ र अहिले प्यारिस जलवायु सन्धि 2015 चाहिँ ती तय गरिएका लक्ष्यहरू यावत चाहिँ यो सम्पूर्ण विकास मोडललाई नै हामीले चाहिँ कसरी हरित आर्थिक वृद्धि मैत्री बनाउँदै लाने भन्ने कुराहरू बडो पेचिलो छ। त्यो आगामी बाटो तय गर्दाखेरि यो पृथ्वीको प्रलयसँग नै गाँसिएका विषयलाई पनि त्यो विकासको मोडलमा त्यो हाम्रो आर्थिक वृद्धिको आर्थिक समुन्नतिको आकाङ्क्षासँग कसरी त्यसलाई ढाल्ने भन्ने बडो ठुलो चुनौती छ। नयाँ नयाँ भू राजनीतिक पुनर्सन्तुलनका कुराहरू आइराखेको छ। त्यो मोडर्न आधुनिक आर्थिक वृद्धि सुरु हुँदाखेरि भारत चीन लगायतको विश्वको कुल गृहस्थ उत्पादनमा झन्डै झन्डै 56-60% योगदान थियो। दोस्रो विश्वयुद्धमा को अन्त्यतिर आउँदै गर्दा त्यो झरेर एकदम तन्नम 9% झरेको थियो। त्यो डाइभर्जेन्सको मैले जुन कुरा गरेँ अब फेरि त्यो पुनर्सन्तुलित हुँदैछ। भारत चीन लगायत यो सेन्टर अफ इकोनोमिक एक्टिभिटी एसियातिर सर्दैछ र यो करिब हामी 30-40% हुँदै अब यही शताब्दीमा 50% लाग्नेवाला छ। भनेपछि त्यसले ल्याउने चुनौतीहरू किनकि त्यो आर्थिक वैभव सँगसँगै भूराजनीतिक दबावका कुराहरू चापका कुराहरू भूराजनीतिक पक्ष विपक्षका कुराहरू र नेपाल जस्तो सानो देशले कसरी जोगिएर आफ्नो सार्वभौमिकता चाहिँ जोगाउने
तर त्यो सँगसँगै यिनीहरूबाट आर्थिक लाभ कसरी लिने भन्ने मुद्दा पनि असाध्यै पेचिलो छ। त्यो सँगसँगै त्यो विकासकै क्रममा हाम्रा चाहिँ यो संरचनात्मक रूपान्तरण भन्छौँ, विकास भनेको संरचनात्मक रूपान्तरणको प्रक्रिया हो, त्यो एकदमै अनियमित खालले अगाडि बढिरहेका छन्। सो त्यस्ता त्यस्ता चुनौतीहरू आइरहेको छन् र यो सबैलाई त्यो सेन्स अफ अर्जेन्सी अहिलेका चुनौतीहरू यो रियलिस्टिकली यो डेमोग्राफिक कम्पोजिसनसँग अनुकूल हुने गरेर हामीले कुन रफ्तारमा नेपाललाई बत्ताएर अगाडि बढाउन सक्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेका दुईवटा बाधक, एउटा कुशासन, अर्को यो आर्थिक मन्दी वा आर्थिक वृद्धिमा हामीले कुनै पनि ब्रेक थ्रु गर्न नसकिरहेको जुन लामो संरचनात्मक चुनौती छ, त्यो दुईवटामा ठुलो धक्का दिनुपर्छ। अरू कुराहरू यसका सहायक हुन् हाँगाका रूपमा, ती अवयवहरू पनि बिस्तारै प्रकाशित हुँदै जान्छ। अब कुशासनमा पनि हाम्रो यो जुन लोकतान्त्रिक अभ्यास छ, उदार लोकतन्त्र अनुदार लोकतन्त्रका विभिन्न परिभाषा जन्य कुराहरू छ, म त्यता गइनँ, तर विधिको शासनका कुराहरू, शक्ति पृथकीकरण कुराहरू, मौलिक हक अधिकारका अभ्यासका कुराहरूमा हामी धेरै नै चुकिरहेका छौँ। यो 5-5 वर्षमा हुने यो कर्मकाण्डी निर्वाचनलाई नै यही हो लोकतन्त्र भनेर हामीले परिभाषा गरिरहेका छौँ। त्यसमा ठुलो धक्का, त्यसो परिवर्तन गरेर यो उदार लोकतन्त्रका आधारभूत मान्यताहरूमा जहाँ हामी चुकिरहेका छौँ, अहिले म विभिन्न उदाहरणहरूमा गइनँ, त्यतातिर चाहिँ ध्यान दिन म आग्रह गर्दछु। र यहाँनिर यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिया छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ, होइन, यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन, हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10 करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। यसले के गर्यो त भन्दाखेरि, त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ, त्यहाँ नीति कार्यक्रम योजना त्यो द्रुत गतिमा फड्दो मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ। त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिन अप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुड्किला हो। तपाईँ टिकट नै किनबेच नगरिकन होइन यसरी चाहिँ प्रतिस्पर्धामा गएर डेलिभरीको राजनीति, यो प्याराडाइम सिफ्टको जुन कुरा गरिराखेको छ त्यसको अभ्यास राष्ट्र स्वतन्त्र पार्टीले लिएर आएकोलाई, यो साँच्चिकै एकदमै रूपान्तरणकारी बिउ हो जस्तो मलाई लाग्छ। र यसका बारेमा पछि पनि ठेलीका ठेली शोध पत्रहरू वा प्राज्ञिक अनुसन्धानहरू हुन्छन् भन्ने मेरो चाहिँ अनुमान पनि छ। त्यो सँगसँगै अब अघि मैले भने र म बिस्तारै टुङ्ग्याउँछु पनि, दोस्रो एजेन्डा के हो त, सुशासन सँगसँगै त्यो आर्थिक फड्को, सुशासन पूर्व शर्त भयो होइन, जतिसुकै राम्रा नीति लिएर आए पनि त्यसलाई कुशासनले गाँजेको छ भने त्यो डिरेल हुन्छ, किनकि मकसद नै अन्ततिर चाहिँ गइराखेका हुन्छ। आर्थिक फड्को मार्ने कुरामा चाहिँ अब विभिन्न कुराहरू छन्, म त्यसमा अहिले गइनँ, तर रोजगारी कसरी सिर्जना गर्ने, कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्ने, अहिले नयाँ नयाँ कुराहरू आइरहेका छन्, डिजिटलाइजेसनका कुराहरू, गिग इकोनोमी, पर्यटनकै मोडलमा पनि हामीले चाहिँ कसरी फड्को मार्न सक्छौँ, कृषिलाई थप उत्पादनमूलक, उत्पादकत्व पनि उच्च भएको, बजारसँग जोडेको, अन्तर्राष्ट्रियकरण गर्न सकिने मूल्य श्रृङ्खलाका कुराहरूमा कसरी चाहिँ धक्का दिने भन्ने कुराहरू भए, स्वच्छ ऊर्जा, त्यो क्लाइमेट चेन्ज, त्यो एन्थ्रोपोसिनको प्रश्नसँग गएर जोडिएको स्वच्छ ऊर्जाको हाम्रो चाहिँ यथेष्ट उत्पादन र निर्यातका प्रश्नहरू छन्। यी सबैको लागि डेलिभरी ओरिएन्टेड पोलिटिकल प्याराडाइम, गभर्नेन्स र समय सीमा तोकेर जनताबाट म्यान्डेट लिएर आएर पटक पटक पुनर्अनुमोदित हुँदै निश्चित कार्यकाल 2 टर्म 3 टर्ममै नै आफ्नो मिसन फत्ते गर्ने खालको नयाँ मोडलमा अब हामी जानु पर्यो। र यसको मैले अघि सामान्य राष्ट्रपतिज्यूको रिफर गरेका कारण म उहाँको उत्तराधिकारी बन्नलाई प्रयत्न गर्ने चाहिँ बिन्दुमा भएको हुनाले पनि उहाँ नै हो एउटा सम्मानित यो प्याराडाइम सिफ्टको एउटा चाहिँ टिपिङ पोइन्ट। त्यसैले अब यो नयाँ सिफ्ट गर्दै जाँदाखेरि नयाँ राजनीतिक संस्कार र नयाँ राजनीतिक मोडलमा हामी चाहिँ सङ्क्रमित हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि 5-6 महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ, 20
सीट छ। अब हामी चाहिँ एक को बदला तीन गरेर चाहिँ होमिएका छौँ। यसमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मतदाताहरू अहिले विशेषतः बारा दुईमा चितवन दुईमा र तनहुँ एकमा जहाँ हामी उम्मेदवारको रूपमा खडा हुन गइरहेका छौँ, यो मिसनलाई, यो लार्जर, यो ठुलो तस्विरलाई कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बत्ताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने, दिगो विकासका लक्ष्यहरूलाई परिपूर्ति गर्ने, आइरहेका विभिन्न जटिलताहरू, भूराजनीतिक, जलवायुसँग सम्बन्धित अन्य मैले भनिसकेँ, र यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू, नयाँ नयाँ प्रविधिका धक्काहरू, टेक्नोलोजीको थ्रस्टका कुराहरूलाई सबैलाई व्यवस्थापन गरेर एउटा परिपक्व राजनीतिक अभ्यास विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौँ भन्ने सङ्कल्पसहित म यहाँ उपस्थित भएको छु र साथीहरूको अगाध माया स्नेहका लागि पनि म यहाँ आभार व्यक्त गर्न चाहन्छु। र आजैदेखि अब हामी यो नयाँ महाअभियानमा, नेपाल बनाउने महाअभियान, छोटो अवधिमा द्रुत गतिमा नेपाल बनाउने महाअभियानमा हामी होमियौँ, यो घोषणा म यहाँबाट गर्न चाहेँ। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई 12 क्षेत्र नम्बर 2 जुन एउटा टिकट प्रदान गर्नुभयो वैशाख 10 गतेको निर्वाचनलाई, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूतर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ, नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छ। यसको बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि, नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई चिर्न सक्दैनौँ। देशमा सुशासनको विकल्प छैन, देशमा कानुनी राज्यको विकल्प छैन, देशमा सामाजिक न्याय, हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा, नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। र अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नुको लागि हामीले, म मात्र होइन सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ। यहाँहरूलाई थाहा छ मेरो सेवा, म प्रहरीमा हुँदाखेरि मैले 29 सेवा गर्दाको मेरो अनुभवले के देखेको छ, स्पष्ट के देखेको छ भने जबसम्म यो देशमा सुशासन कायम हुँदैन, कानुनी राज्य स्थापना गर्न सक्दैनौँ, जबसम्म यो सिन्डिकेट, अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई हामीले तोड्न सक्दैनौँ, सधैँ हामीहरू यसरी नै अल्मलिरहन्छौँ। अब हामीले अल्मलिने छुट हामी कहाँ छैन, हामी अल्मलिनु हुँदैन, हामीले यो देशलाई एउटा कोर्समा अगाडि बढाउनै पर्छ। यो देशको समृद्धिको लागि, यो देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि र अन्तर्राष्ट्रिय जगतमा यो देशमा, नेपालमा नेपालीहरू असाध्यै सक्षम छन्, इमान्दार छन्, अनुशासित छन् र देशको र अन्तर्राष्ट्रिय जगतको नि माया गर्छन् भन्ने एउटा प्रत्याभूति दिनको लागि पनि हामीले एक ठाउँमा उभिएर एउटा आवाजका साथ यो मैले अघि भनेको सिन्डिकेटलाई, यो अहिले भनेको माफिया तन्त्रलाई, मैले भनिरहेको भागबन्डालाई, लुछाचुडीलाई हामीले तोड्न सकेनौँ भने मलाई लाग्छ तपाईँको पनि भविष्य सुनिश्चित छैन, मेरो पनि भविष्य सुनिश्चित छैन, मेरो परिवारको भविष्य सुनिश्चित छैन, तपाईँको छोराछोरीको भविष्य सुनिश्चित छैन। मलाई सधैँ पीडा चाहिँ के लाग्छ भन्दाखेरि लड्को लागेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा स्थान नपाउने, नेपालबाट विदेशीले, विदेशबाट पनि दिनको 2 बक्सबाट मेरा दाजुभाइ दिदीबहिनीहरू देशमा फर्किने यस्तो स्थितिले चाहिँ तपाईँ हामी सबैलाई पीडा दिएको छ। त्यसैले
अहिले मैले धेरै स्टडी गर्दाखेरि सबै ठाउँमा पहाड हिमाल तराई मधेश घुम्दाखेरि एउटै मैले देखेको छु यो देशको आशा यो देशको भरोसा यो निराशाबाट हामीलाई एकदम मोटिभेटेड गर्ने एउटै एउटै एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को चाहिँ मैले यो फिल गरेको मेरो अनुभवले मेरो फिल गरेको मैले देखेको मैले बुझेको मैले नाडी छामेर हेरेको हिसाबले आम दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँको थ्रु यो हामी आज तिनजना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ यति मात्र होइन यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ यो राष्ट्रलाई यो नेपाल आमालाई जोगाउनुको लागि समृद्ध गर्नुको लागि जोगाउनुपर्ने हुन्छ र अहिले यही मञ्चबाट आह्वान गर्दछु यदि तपाईँ साँच्चीकै नेपाल आमालाई माया गर्नुहुन्छ यदि साँच्चीकै तपाईँले बुझ्नु भएको छ भने कोठामा मात्र बसेर नबस्नुहोस् बाहिर आउनुहोस् फिल्डमा आउनुहोस् लागू शान्तिपूर्वक हामी यो सिन्डिकेटको यो माफिया तन्त्रको विरुद्धमा शान्तिपूर्वक लगाउँ र पहाड हिमाल तराई मधेसलाई जोडौँ र नेपाल राष्ट्रलाई जोगाउँ यो देशलाई विदेशीको क्रीडास्थल नबनाऊ भन्दै अपिल गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद जय नेपाल जय सुशासन जय घन्टी